भाइ मध्येमा मान्छे कति यहाँ चढ्न लड हो नि हेड हुँदैन नमस्कार यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। आज हाम्रो कुराकानी हुँदै गर्दा पानी पर्यो भने म तपाईसँग भिड्छु, मलाई छाता नओढाउनु होला, तपाईँ पनि छाता नओढी बस्नु होला। पानी पर्न सक्छ, यो सङ्केत हो। हामीलाई मौसम पूर्वानुमान थाहा थियो, तर हामीले अगाडि तय गरेको बाटो यो पानीभन्दा पनि कठिन छ। यो कठिन बाटो हिँड्नको निमित्त हामीले आजैबाट अभ्यास गर्नुपर्छ। म तपाईँसँगै भिज्नेछु, आज तपाईँ पनि हामीसँगै भिज्नु होला। त्यो एउटा सन्देश आफैमा एउटा जानेछ कि नेपाली जनता अब परिवर्तनको लागि कुनै पनि चुनौतीको सामना गर्न तयार हुनेछन्। आज हामी यो सन्देश राजधानीबाट दिनेछौँ। देशभर पुगेर आयौँ, साथै प्रदेशमा समितिहरू निर्माण भयो र अन्त्यमा सबैका कुराहरू सुनेर हामी राजधानी आएका छौँ। हामीले यो संयोग पारेका होइनौँ, हामीले जानाजान राजधानीको यो ठाउँ छानेका हौँ। र आज खुल्ला मञ्चमा उभिनुको पछाडि एउटा ठुलो कारण छ। यसरी यो खुल्ला मञ्चले धेरै युवा नेताहरू थियो जो आज भूतपूर्व युवाको रूपमा रहनु भएको छ। यो खुल्ला मञ्चले आश गरेको थियो, यो खुल्ला मञ्चले आश गरेका कैयौँ नेताहरू आज यो देशको भाग्य बदल्ने ठाउँमा नपुगेका होइनन्, पुगेका हुन्। तर तिनले यो खुल्ला मञ्चलाई धोका दिए। यो खुल्ला मञ्चलाई दिएको धोका वर्षौँपछि ठिक गर्नको निमित्त, त्यो हिसाब मिलाउनको निमित्त हामी देशभरबाट खुल्ला मञ्चमा आएका छौँ। त्यो हिसाब मिलाउनको निमित्त उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो खुल्ला मञ्चबाट आएका नेताहरूले यो देशमा ठुलो परिवर्तन दिनुभएको छ। हो, आजका दिनमा आफैले ल्याएको परिवर्तनको रगत पसिना आफैले चुस्नु भएर मात्रै हो, तर धन्यवादको पात्र पनि उहाँहरू हुनुहुन्छ। परिवर्तनका लागि उहाँहरूलाई हामी धन्यवाद दिन सक्दछौँ। आज मन ठुलो पारेर, हृदय ठुलो पारेर, विशाल मनले यो विशाल सभामा हाम्रा लागि, हाम्रा पुस्ताका लागि विभिन्न कालखण्डमा लडेर राजनीतिक परिवर्तन ल्याइदिनु हुने सम्पूर्ण अघिल्ला बुवा पुस्ताहरूलाई धन्यवाद दिन चाहन्छु। म यही मञ्चबाट जहाँबाट उहाँहरूले ललकारेर परिवर्तनको सङ्घर्ष गर्नुभएको थियो। तर हाम्रो दुःख यति हो कि यहाँ गरेको बाचा सत्तामा पुगेर, कुर्सीमा पुगेर बिर्सनु भयो। यति मात्र दुःख लागेको हामीलाई। तपाईँहरूको इतिहाससँग हामीले लज्जित हुनु केही पनि पर्दैन, तर वर्तमान यति घिनलाग्दो हो कि भविष्यको कल्पना गर्दा पनि हाम्रो सातो जाने भयो। त्यस कारणले टेलिभिजनको स्क्रिनमा नै रमाएको मान्छे म त्यो स्क्रिनमा अटाउन सकिनँ र तपाईँहरूको साथ समर्थनको लागि यो पोखर सफा गर्नको लागि आएको छु। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, टुडी खेल र मेरो एउटा गजबको सम्बन्ध छ। टुडी खेल र मेरो एउटा गजबको सम्बन्ध छ। विवाद र चर्चा दुईटै दिएको छ मलाई टुडी खेलले। मैले लाज नपचेका नकचराहरूलाई भनेको थिएँ, मैले लाज नपचेकाहरूलाई भनेको, तर लाज नपचेकाहरूले आफ्नो लाज अझै पनि नपचाई व्यथितिलाई निरन्तरता प्रदान गरे। मैले लाज नपचेको भनेर यसै भनेको होइन। टेलिभिजनमा सभ्य शिष्ट मिठो कर्णप्रिय आवाज र दुई चार शब्द नजानेको मान्छे म होइन, त्यति ठुलो विद्वान त होइन, तर मिठा चिल्ला कुरा गरेर दङ्ग पार्न नजान्ने पनि होइन। तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए त्यति बेला जनता बचाउने औषधिमा पनि कमिसन खाएपछि म बाध्य भएर भन्न बाध्य भएको छु। हो, टुडी खेलका विषयमा मैले त्यही भनेको हुँ। अब टुडी खेलका विषयमा टेलिभिजनबाट भनेको त्यो किकलाई मैले अब भोटमा बदल्ने निर्णय गरेको छु। त्यो किक भनेको मङ्सिर 4 मा तपाईँले खसाल्ने मत हो। त्यसैलाई अब म
प्रतीकमा परिणत गरेर आफ्नो त्यो भनाइ सच्याउन यहाँ ठुली खेलमा खुला मञ्चमा उभिएको छु कि अब लाज नपचेका नगजाहरूलाई एक जनालाई आउने मङ्सिर 4 गते मतदान मार्फत विदा गर्नुपर्ने भएको छ। आज बाको मुख हेर्ने दिन मलाई धेरैले भन्नुहुन्छ अघिल्ला पुस्तालाई गाली गरेर मात्र हुन्छ, आफ्ना कुराहरू गर न, आफ्ना भिजन ल्याउ न, गर्न के खोजेको त्यो भन न, के हो तिमीहरूको राजनीतिक एजेन्डा, के राजनीति गर्न खोजेको त्यो भन न, राजनीति सिक न भनेर मलाई धेरैले भन्नुहुन्छ। म भन्छु म राजनीति सिक्दिनँ, मलाई यो राजनीति सिक्नु नै छैन। पानी झमझम परेको बेलामा पिच गरिरहेको छ, सरकारका निकायहरू आँखा बन्द गरेका छन्। पानी पर्दा पिच गर्नुहुन्न भन्ने कुरा जान्नका लागि राजनीति जान्नु पर्दैन। म त्यो राजनीति सिक्दिनँ, मलाई त्यो राजनीति सिक्नु छैन। आज देशका अस्पतालहरूको सुधार गर्नु पर्यो भने कोही अगाडि बढ्दैन, तर उपकरण किन्नु पर्यो भने सबै अगाडि बढ्छन्। एक मान्छेलाई थाहा छ कि यो देशलाई कङ्गाल एक ककसले गरेका छन्। थाहा पाउँदा पाउँदै पनि कोही पनि बोल्दैन, कोही चुइक्क बोल्दैन। बाहरू भएका छन्, बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन्, बाहरू अगाडि बढ्दैनन्। तर अब समय परिवर्तन भएको छ। म सबै बाहरूलाई आज बाको मुख हेर्ने दिनमा ससम्मान एउटा सन्देश दिन चाहन्छु। पछाडि बा भएका 3 बा, केटी बा, देउबा, नानीका बा, पछाडि बा भएकाहरूलाई ससम्मान बिदा गरौँ, किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके। अब पछाडि बा भएकाहरूलाई सम्मान सहित बिदा जनताले गर्नुपर्ने हुन्छ उहाँले दिनुभएको योगदानका लागि। हामीले सामान्य कुरा मानेका हौँ। मलाई राजनीति जान्नु छैन मैले यस अर्थमा भनेको कि राजनीतिका ती घिनलाग्दा दाउपेचहरू जान्न छैन भनेको। हामीलाई तिमीहरूको विचार के हो, आदर्श के हो, सिद्धान्त के हो, दर्शन के हो भनेर भनिन्छ। सबैभन्दा पहिला हामी यही सुन्न चाहन्छौँ कि नेपालका राजनीतिक दलहरूले आफ्नो घोषणा पत्रमा, आफ्नो विधानमा बोलेर होइन लेखेर भनेका छन् कि यसो यसो गर्छौँ भनेर। अनि हरेक चुनावमा जनतालाई लेखेर भनेका छन्, लेखेर लिखितम रूपमा कि यो गर्छौँ यो गर्छौँ यो गर्छौँ यो गर्छौँ यो गर्छौँ। जनतालाई लेखेर गरिएको छ वाचा। विभिन्न उम्मेदवारहरूले हरेक ठाउँमा भाषणहरूमा गएर बोलेर वाचा गरेका छन्, बोलेका छन्। ती बोलीहरू केही छन्। टेलिभिजन, पत्र पत्रिका, अनलाइन सबतिर गएर बोलेर वाचा गरिएको छ। ल छोडिदिनुहोस् यी वाचाहरू पनि। एउटा दलले गरेको, कुनै अमुक दलले गर्यो, एउटा कुनै दलभित्रको नेताले गर्यो, जोसमा बोल्यो, होसमा बोल्यो, खाएर बोल्यो, जे खाएर बोल्यो, केही नखाएर बोल्यो, छोडिदिनुहोस्, त्यो पनि कुरा भएन। हामीले हेर्ने नेपालको संविधान हो। यो देशको संविधानले लेखेरै हामीलाई वाचा गरेको छ कि नागरिकको स्वास्थ्य यस्तो हुनुपर्छ, नागरिकको शिक्षा यस्तो हुनुपर्छ, नागरिकको सुरक्षा यस्तो हुनुपर्छ, महिलाको सुरक्षा यस्तो हो, बालबालिकाको स्वास्थ्य र सुरक्षा यस्तो हो, पूर्वाधारहरू यसरी बन्नुपर्दछ, समाजमा मानवाधिकारको अवस्था यो हुनुपर्दछ, हरेक छोरीहरू सुरक्षित हुनुपर्दछ भनेर नेपालको संविधानले तपाईँ हामीलाई लेखेर वाचा गरेको छ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलका कुनै मान्छेले गरेको वाचाको हिसाबहरू नमाग्ला, तर संविधानले लेखेर भनेको कुराको रक्षा गर्नको लागि कोही न कोही चाहिने भएको छ। हामीलाई दलको घोषणा पत्रमा अब विश्वास भएन, हाम्रो पनि विश्वास नगर्नुहोस्, केही छैन। तर नेपालको संविधानले विभिन्न कालखण्डमा मानिसले रगत बगाएर ल्याइएको नेपालको संविधानले लिखितम रूपमा एउटा वाचा गरेको छ। हो, त्यही वाचा पुरा गर्न जान्दछौँ भनेर हामी राजनीतिमा आएका हौँ। अरू राजनीति नजाने पनि त्यति वाचा पुरा गर्नका लागि हामी राजनीतिमा आएका छौँ र मलाई विश्वास छ हामी यो राजनीतिक यात्रामा राजनीति नजान्दा नजान्दै जनसरोकारका विषयहरूलाई साथ दिएर अगाडि जानेछौँ। अब यहाँ के राजनीति सिकौँ हामीले? जहाँ सहरमा एउटा सडकमा बत्ती बलेको चिज राष्ट्रिय समाचार बन्छ, हामी त्यति दरिद्र भयौँ। आज सडकमा एउटा बत्ती बल्यो भने, एउटा ट्राफिक लाइट बल्दा राष्ट्रिय समाचार बन्ने गरी दरिद्र बनाइएको छ हामीलाई। अनि नयाँ पुस्ताले तपाईँहरूबाट भएन भनेर राजनीति सिकेर आऊ, तिमीहरूको दर्शन के हो भनेर भनिएको छ। एउटा भ्रष्टाचारी समाउनु पर्यो भने ठाउँ ठाउँको जग हल्लिन्छ। अहिले एउटा आँटिलो जनताको छोरो डोजर बोकेर निस्किएको छ अनि उसलाई भनिएको छ कानुनका छिद्रहरूभित्र छिरेर
न्यायालयसम्म पहुँच भएका मान्छेहरूले 2 मिनेट मात्र समय पाएछन् भने अदालत पुगेर त्यो व्यक्तिलाई निरन्तरता दिएछन्। त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन हो। अहिले कतिपय मानिसहरूले आफ्नो देशमा आफ्नो समाजमा नायकहरू खोजिरहेका छन् अनि धेरैले नायक भन्ने चलचित्र हेरेको हुनाले अहिले भएको क्रियाकलापलाई तिनै नायकका अनिल कपुरसँग पनि तुलना गरिरहेका छन्। हो त्यस्तै थियो, तर अनिल कपुर त देखिएको थियो, अनिल कपुरसँगै मलाई लागिरहेको थियो अमरीश पुरी चाहिँ को होला। अब त अमरीश पुरीहरू पनि देखिन थाले, अब त अमरीश पुरीहरू पनि देखिन थालेका छन्। यस अर्थमा यो एउटा सङ्केत हो कि यदि राजनीतिक दलभित्र आफ्ना मान्छेलाई पोस्नु छैन भने, एउटा इमान्दार मान्छे कार्यकारी भयो भने त्यसले धेरै परिवर्तन गर्न सक्छ। त्यो जनाउका लागि मैले यो उदाहरण दिनु परेको हो, सिनेमाको उदाहरण। यसलाई बौद्धिक वर्गले अति असाध्यै सानो, त्यति धेरै महत्त्वको रूपमा नलिएला, तर म चाहिँ आम मान्छेले बुझ्ने गरी कुरा गर्ने मेरो बानी नै भएको हुनाले ती कुराहरू गर्न चाहन्न जुन आम सर्वसाधारणले बुझ्दैनन्। तपाईँले बुझ्ने भाषा बोल्दै टेलिभिजनबाट राजनीतिमा आएको हुनाले तपाईँले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु। हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निधो गरिसकेका छौँ। आज राजनीतिक दलका विभिन्न भातृ सङ्गठनहरू राज्य कोषको दोहन गर्ने ठाउँ बनेका छन्। यसलाई बुझेर हामीले राजनीतिमा भातृ सङ्गठनहरूलाई बन्द गर्ने हो। त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ। हामीलाई जान्नु छैन। राज्यको ढुकुटी लुछेर लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन्जेल गर्दैनौँ, कहिले पनि गर्दैनौँ। म यो बाचा यहाँहरू समक्ष गर्न चाहन्छु। आज विभिन्न दलका भातृ सङ्गठनहरू खडा गरेर, विभिन्न ठाउँहरू खडा गरेर आफ्नो दलका दोस्रो तेस्रो चौथो पाँचौँ तहका नेताहरूलाई व्यवस्थापन गर्नको निमित्त मात्रै राजनीतिक दल खोलिएको छ। त्यो पैसा यी सम्पूर्ण कार्यकर्ताहरूलाई पाल्ने, जागिर दिने त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा उनीहरूको व्यक्तिगत सम्पत्तिबाट गएको छैन। त्यो पैसा तपाईँले र हामीले दुःख गरेर काम गरेको ट्याक्सको पैसा गएको छ र त्यो पैसाबाट राज्य कोष दोहन गरेर आफ्ना दलका कार्यकर्ताहरू पालिएका छन्। हामीले त्यसलाई बन्देज गर्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि श्रद्धेय मदन राईज्यूले भन्नुभयो जस्तो एउटा पनि मान्छेले झोला बोक्नु पर्दैन, हामीसँग कार्यकर्ता छैनन्। हो, शुभचिन्तक छन्, तपाईँ जस्ता शुभचिन्तक जसले पानीको एउटा घुटको पनि नपिकन आज परिवर्तनको लागि आउनुभएको छ नि, तपाईँको बलमा राजनीति गर्दैछौँ हामी, तपाईँको आडमा, तपाईँको भरमा निस्किएको छौँ हामी। न बसका बस पठाएर तपाईँलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौँ, न मासु दिन सक्छौँ, न चिउरा दिन सक्छौँ, न रक्सी दिन सक्छौँ, तर हुर्कदै गरेका तपाईँका ससाना छोराछोरीहरूको लागि सानो र सुनौलो भविष्य दिन सक्छौँ। यति चाहिँ म वाचा गर्न सक्छु। यति भए पुग्छ भने आउनुहोस्, हामी सँगसँगै यात्रा गरौँ। यो यात्रामा तपाईँ हामीलाई साथ दिनुहोला। मलाई त धेरै गाह्रो छ टेलिभिजनमा काम गरिरहँदा हरेक दलका व्यक्ति र गलत क्रियाकलाप गर्ने नेतृत्वलाई खबरदारी गरेको छु। मेरो आफ्नो भन्नु कोही पनि छैन। पार्टीभित्र पनि परिवारवादलाई बन्देज गरिएको छ। आफ्नो भन्नु कोही पनि बोकेको छैन। आज नेपालको मूलधार सञ्चार माध्यमले पनि मलाई कहिले पनि आफ्नो मानेको छैन। त्यसको मेरो आफ्नै दुःखहरू छन्। त्यो दुःख कुनै दिन कुनै चौतारीमा बिसाउँला। यति हो कि यो क्षेत्रको श्रीवृद्धिका लागि संसारमै सबैभन्दा लामो टक सो सञ्चालन गरेर विश्व कीर्तिमान राखेर आफ्नो देशको नाम र भगवान गौतम बुद्धको नाम राख्ने अवसर पाएको थिएँ। तर मलाई मेरो क्षेत्रले कहिल्यै पनि त्यसको अलिकति मलाई हक लाग्ने जति पनि माया दिन सक्दैन। अवसर पायो भने मलाई अपमानित गर्न, अवहेलित गर्न, खाना खानेको भात छोडेर पनि आउँछ। मेरो आफ्नो भन्नु धेरै कोही छ भने तपाईँहरू मात्रै हो। किनभने हरेक दलभित्र त्यस दलभित्रका व्यक्ति र विसङ्गतिभित्र बोलेको हुनाले हत्तपत्त म रुचाइने मान्छेमा पर्दिनँ। कुनै न कुनै दल र कुनै न कुनै नेताको तारो बनेको छु। आफ्नै क्षेत्र सञ्चार क्षेत्रले पनि त्यति न्यानो माया गर्दैन। अब मसँग बाँकी रहेको साहस के थियो र? राजनीतिमा आउनुभन्दा अगाडि मैले धेरै सोचेँ, धेरै विचार गरेँ। मैले कसलाई राखेको छु? हर क्षेत्रको व्यक्तिका बारे कुराकानी गरेको छु। बाटाहरू कमजोर बने, किन यस्तो बाटो बनाएको भनेर कमजोर बाटो बनेको बिच हातैले उक्याएर देखाएको छु। ती मान्छेहरूले मलाई किन साथ दिन्छन् होला? तिनको परिवार आफन्त र कम्पनीले मलाई किन भोट हाल्छ होला? म सोचिरहन्छु। एउटा सुधार गृहमा
नेपालीहरूलाई पिसाब चटाएर राखेका ठाउँहरूमा गएर उनीहरूलाई उद्धार गरेर आएको छु। यिनका मान्छेहरू आफन्तहरू कति सर्वलाएका होलान्, तिनले मलाई किन आफ्नो भन्ने होला, मेरो भन्नु को छ र भन्ने लागेको थियो। एउटी चेलीलाई यौन दुराचार गर्नको निमित्त कोठाभित्र राख्दा त्यो कोठा फोडेर जाँदा उनको आवाजलाई प्रतिनिधित्व गरेको थिएँ। यस्ता कयौँ अधर्मीहरू छन् कि अधर्मीहरूले पनि मलाई के माया गर्छन् होला र म कसको सहारामा कसले भोट दिन्छ भनेर चुनावमा जाने होला, मलाई बडो दुधार परेको थियो। तर आँट गरेर साहस गरेर तपाईँहरूको भर परेर राजनीतिक दलमा आएको छु। मलाई आश तपाईँको मात्रै छ, अरू कसैको पनि छैन। मलाई आश भरोसा तपाईँको मात्रै छ, अरू कसैको पनि छैन। र तपाईँको आश र भरोसा भए मलाई कसैको आश भरोसा पनि चाहिँदैन, मात्र तपाईँको साथ हौसला मिलिरहोस्। आज आम जनताबाट बाहिरिएर चुनावका माध्यमबाट आफै तोडफोड भएर टुटेर फुटेर दलहरू टुक्रा टुक्रा भएर सानो भएका छन्। सानो भएका दलहरू एक्लै होइन, मिलेर चुनाव लड्नका लागि आएका छन्। हो, बेचिडी जोगाउनको निमित्त, देशमा अराजकता भयो भने न्याय जोगाउनको निमित्त, संविधानको रक्षाको निमित्त आवश्यकता पर्दछ, दलहरू मिल्नु पर्दछ, गठबन्धन हुनुपर्दछ। तर आम चुनावमा टुक्रा टाक्री परेका 5-5वटा दल 6-6वटा दल मिलेर एक भएर यसरी जनतामा जानु भनेको ठगी हो। यसको ठगीलाई नेपाली जनताले अनुमोदन गर्नु हुँदैन। एक्लै आउनुपर्छ राजनीतिक दल एक्लै आउनुपर्छ। 165 ठाउँमा अहिले हिसाब गरेको देखेको थिएँ मैले। उनीहरूको गठबन्धनकै गाडी नै जोड्दाखेरि 233 जना त उहाँहरूको पुग्नुभएछ, जबकि उहाँहरूलाई थाहा छ कति ठाउँमा जम्मा 165 चाहिन्छ भनेर। अब उस्तै पर्यो भने यी सबै दल मिलेर आफूलाई जति सिट चाहिने हो संशोधन गरेर त्यति नै सिट संसदमा बनाउन समेत सक्नेछन्। हामी होसियार हुनुपर्नेछ। उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहेको परिवर्तनका बारेमा हामीले बारम्बार भन्दै आइरहेका छौँ। विधिको शासन सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। आज हामीलाई राजनीति सिकेर आऊ भन्ने मान्छेहरूलाई म एउटा मात्र प्रश्न गर्न चाहन्छु। एउटा नेपाली नागरिकले आफ्नो नेसनल आइडी, राष्ट्रिय परिचय पत्र बनाउनको निमित्त रातभर कुन देशमा बस्नुपर्छ? नागरिकलाई एउटा नागरिक परिचय पत्र, नेसनल आइडी, राष्ट्रिय परिचय पत्र दिनका लागि राजनीति सिक्नुपर्छ भने म जिन्दगीभरि त्यो राजनीति सिक्दिनँ। नेपाली जनतालाई रातभर पुर्याउने, नेपाली जनताले उपचार पाउने, अस्पतालमा बिरामी र बिरामी गुरुवा भैँमा सुत्ने, बाथरुम पिसाब फेर्न गएको मान्छे बन्दा गरेर निस्किन्छ त्यसको बनाउने, बाटोघाटो खाल्डा बनाउने, बाटो बन्दैन भन्यो भने 1 वर्षमा भत्किन्छ त्यस्ता बाटोहरू बनाउने, अनि त्यस्ता बाटो बनाउने मान्छेहरूलाई नेताहरूले संरक्षण गरेर राखिदिने, अदालत यिनैलाई संरक्षण गर्ने ठाउँ बनिदिने, अनि यसको राजनीति सिकेर अनि बल्ल हामी राजनीतिमा आउनुपर्ने हुँदैन। यसपटक हुँदैन। यो मङ्सिर 4 गते हामी राजनीति सिक्दै सिक्दै गर्दा पनि यति घिनलाग्दो राजनीति सिक्ने रहर हामीलाई छैन। हामी कुनै बाध्यतामा पनि छैनौँ। यसपटक यो बेटिडीको मेन स्विच अफ गर्ने अठोट गरेर हामी मैदानमा आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो मञ्चमा उपस्थित हुनुभएका मानिसहरूलाई तपाईँले कति चिन्नुभयो कति चिन्नु भएको छैन म जान्दिनँ, तर यो देशले उहाँहरूलाई चिन्नु पर्दछ। उहाँहरूलाई मात्र होइन, उहाँहरू जस्ता त्यस्ता व्यक्तिहरूलाई चिन्नु पर्दछ जसलाई चिनिसकेपछि मात्र यो देश परिवर्तन हुन सक्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अभियान चलाएर विभिन्न पेसा र व्यवसायमा उत्कृष्टता हासिल गरेका मानिसहरू यसपटक चुनाव लड्नका लागि आउँदैछन्। हामीले आफूले चिनेका मान्छेहरूलाई मात्रै टिकट दिएर देशमाथि अन्याय अत्याचार गर्ने बारेमा सपनामा पनि सोचेका छैनौँ। यस अर्थमा यहाँ उभिएका मानिसहरूलाई तपाईँले अब आउन सक्ने सम्भावना भएका मानिसहरूलाई तपाईँहरूले चिन्नुपर्ने हुन्छ। तपाईँले चिन्नु भएन भने आफूले चिन्दै आएका, देख्दै आएका, भोग्दै आएका मानिसहरूलाई निरन्तर भोट हाल्नु भयो भने हाम्रो अभियान सफल हुन सक्दैन। यस अर्थमा हामी जनताको सेवा नगर्ने मानिसलाई आफ्नो घन्टी चुनाव चिन्ह दिँदैनौँ। घन्टी चुनाव चिन्ह दिइसकेपछि जिताएर पठाउने जिम्मा तपाईँलाई लगाएका छौँ। यदि हामीले घन्टी चुनाव चिन्ह दिएर पठाएका मानिसहरू
प्रथम कदाचित तिनले हामीलाई झुक्क्याएछन् भने तपाईँ नझुक्नु होला। कुनै पनि राजनीतिक दलले आफ्नै उम्मेदवार सक्षम छैन भने भोट नदिनुहोस् भन्दैन। तर म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले यो मञ्चबाट उठेर भन्छु, हामी सकेसम्म सक्षम, इमान्दार, राष्ट्रप्रेमी मानिसलाई घन्टी चुनाव चिन्ह दिएर आउने चुनावमा पठाउँदैछौँ। कथम कदाचित हामी झुकियौँ भने, हामी उसलाई चिन्न जान्न पछि पर्यो भने तपाईँ पछि नपर्नु होला, तपाईँ नझुक्किनु होला। अब तपाईँले झुक्किनु भयो भने 5 वर्षमा यो देशको धेरै बर्बादी हामीले हेर्नुपर्ने हुन्छ। यस अर्थमा उपस्थित सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु कि आउने चुनावमा घन्टी चुनाव वाहकलाई पनि प्रश्न सोधेर मात्र भोट हाल्नु होला, अन्य दलहरूका हकमा हामीले भन्नै पर्दैन। उपस्थित आमाबा दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित तपाईँहरू धेरैजना सम्भवतः कुनै न कुनै दलमा विश्वास, सदस्यता या केही आशा लिएर योभन्दा अगाडि बढ्नु भएको हुन सक्दछ। मलाई थाहा छ, स्वाभाविक पनि हो, राजनीतिले गाँजेको समाजमा कुनै न कुनै ढङ्गले राजनीतिमा आबद्ध हुन बाध्य पारिएको छ। एउटा पेसा व्यवसाय गर्ने मान्छेले आफ्नो पेसा व्यवसाय गरेर खान पाउने वातावरण छैन। एउटा राजनीतिक दलको आश्रय लिएर भने उसको उठिलास लाग्छ, एउटा दलको छातामुनि बसेर भने उसको उठिलास लाग्छ। त्यस्तो नहोस् भन्नका लागि हामीले पेसा व्यवसायीहरूलाई हाम्रो दलमा समावेश गरेका छैनौँ। हामीले कुनै भातृ सङ्गठन बनाएका छैनौँ। हामीले पेसा व्यवसाय गर्ने मानिसहरूले आफ्नै पेसा र व्यवसाय गर्न सकुन् भन्ने परिकल्पना गरेका छौँ। यो देशका ठुला ठुला व्यापारी व्यवसायीहरू, संसारले चिनेका देशका एकमात्र अर्बपतिहरू समेत राजनीतिक दलमा पुग्न बाध्य भएका छन्। त्यो तिनको रहर होइन, तिनको बाध्यता हो। एउटा मान्छेलाई अर्बपति भइसक्दाखेरि पनि दलको छाता चाहिने कस्तो संस्कार बनायो हामीले सोच्नुपर्ने बेला आएको छ। बाध्य भएर बच्नका लागि त्यहाँ आश्रय लिनुपर्ने अवस्था राजनीतिक दलहरूले पुर्याएका छन्। तर हामीले परिकल्पना गरेको देशमा यो देशका व्यापारी व्यवसायहरूलाई कुनै अमुक दलले संरक्षण गर्ने होइन, राष्ट्रको नीतिले संरक्षण गर्ने हो, सरकारको नीतिले सुरक्षा दिने हो। कुनै दलको छातामुनि गएर कुनै व्यापारी व्यवसायी विद्यार्थी कुनै पनि पेसाकर्मी लुट्न नपरोस्, हामी त्यस्तो देशको परिकल्पना गरिरहेका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चमा, यो खुला मञ्चमा आएर परिवर्तनको धेरै ठुलो सिंहनाद गरिएको छ। एउटा यस्तो बेला आएको थियो 65-63 कि कुनै पनि पेसा व्यवसायमा लागेको मान्छेले आफ्नो पेसा व्यवसाय नभनेर सरासर मैदानमा उभिएको बेला आएको थियो। किनकि व्यक्ति यति मौलाएको थियो, परिवर्तन यति जरुरी थियो। न पत्रकार, न लेखक, न कलाकार, न विद्वान, न बुद्धिजीवी, न कृषक, न मजदुर, सबैजना सडकमा उक्लिनुपर्ने अवस्था आएको थियो। तर व्यक्तिले यसरी जरो गाडेको छ कि अब बेला त्यही आएको छ। हर क्षेत्र, हर वर्गको मान्छेले यसपटक घन्टी बजाउनु पर्ने अवस्था आएको छ। अब त्यो अवस्था आइसकेको हुनाले अब हामी सबैलाई आरामले बस्ने सुविधा छैन। म आज एउटा मन खोलेर एउटा कुरा भन्न चाहन्छु। राजनीतिमा आउने नआउने भन्ने बारे विगत लामो समयदेखि विचार विमर्श गर्दै आएको मान्छौँ। यद्यपि राजनीतिबाट मात्र हस्तक्षेप हुन्छ र देश परिवर्तन गर्न सकिन्छ भन्ने आशयका मेरा 10 वर्ष अगाडिका भिडियोहरू यहाँहरूले युट्युबमा अहिले पनि हेर्न सक्नुहुन्छ होला। त्यो हुटहुटी हिजैदेखि लागिआएको थियो। तर यस बिचमा धेरै मानिसहरूसँग मेरो चर्चा, धेरै मानिसहरूसँग मेरो कुराकानी सरसल्लाह नभएको होइन। आज तपाईँले मिल्नुस् जसरी पनि मिल्नुस् भन्ने मान्छेहरूसँग मैले एक पटक होइन, 2 पटक होइन, पटक कसैसँग दर्जनौं पटक बैठक गरेको छु। तर बैठकको निष्कर्ष, मिटिङको निष्कर्ष, भेटघाटको निष्कर्ष एउटै निस्किन्छ कि अर्को भेटघाट कहिले गर्ने। अब म त्यस्तो भेटघाटमा विश्वास राख्दिनँ। यो दल मेरा लागि, मेरो परिवारका लागि, मेरा साथीका लागि, मेरा सदस्यका लागि होइन, तमाम ती परिवर्तन चाहने नेपालीहरूको लागि हो। जो कोहीका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला रहेको छ। खुल्ला भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले कसैलाई पनि टिकट खल्तीबाट दिँदैन। सक्षम मान्छेले प्राइमेरी चुनाव जितेर उम्मेदवार हुन पाउने व्यवस्था छ। आज सदस्यता लिएको साधारण सदस्यले भोलि पार्टीमा मसँग सभापतिमा चुनाव लडेर मलाई हराओस्, म त्यस्तो मान्छेको खोजी नरहेको छु। आफ्नो कार्यकाललाई
आफ्नो कार्यकाललाई 2 कार्यकालभन्दा लम्ब्याउन नपर्ने व्यवस्था हामीले संविधान हाम्रो विधानमा बनाएका छौँ। हामी कसरी फरक छौँ, एउटै हो तिमीहरू भन्नेहरूलाई हाम्रो प्रश्न यही छ, हामी एउटै होइनौँ। आजको युग डिजिटल युग हो। अहिले हामी पार्टी निर्माणको चरणमा छौँ र तपाईँहरू यति धेरै मानिसहरूलाई एक ठाउँमा हामीले भेला गर्नु परेको हो। अन्यथा हामी अब फिजिकल होइन डिजिटल भेटघाटमा विश्वास गर्नुपर्दछ भनेर हामीले डिजिटल डेमोक्रेसीको अभ्यास ल्याएका छौँ। विभिन्न मुद्दाहरूमा आम सर्वसाधारणको भनाइ राख्नको निमित्त र केन्द्रीय समितिको निर्णयलाई साधारण सदस्यको बहुमतले उल्ट्याउन सक्ने गरी पार्टीभित्र नै हामीले आन्तरिक लोकतन्त्रको विकास गरेका छौँ। परिवारवादलाई निषेध गरेका छौँ। एउटै परिवारको 2 वा त्योभन्दा बढी सदस्य पार्टीको एउटै समितिमा बस्न नसक्ने बनाएका छौँ। श्रीलङ्काले जनाउ घन्टी दिएपछि हामीले पनि हाम्रो पार्टीभित्र घन्टी बजाउनुपर्छ भनेर यस्ता प्रावधान हामीले राखेका छौँ। उपस्थित आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुरा भन्नका लागि बोल्नका लागि यहाँ आएका पनि होइनौँ र म त विशेष गरेर टेलिभिजनमा यो मान्छेले यहाँ यसरी खायो भनेर प्रमाणसहित भिडियोसहित अडियोसहित देखाउँदै आएको मान्छे मलाई अमूर्त गफ भएका भाषणहरूमा असाध्यै डर लाग्छ। त्यस्ता भाषण कलामा म निपुण छैन र त्यो भाषण कलामा निपुण हुने चाहना पनि छैन। तर कुरा यति हो कि सीमित स्रोत साधनका रूपमा एउटा संसारकर्मीका रूपमा कयौँ व्यक्तिको विरुद्ध तपाईँ विरुद्ध लड्दै आएको हो। तपाईलाई अन्याय पर्दा, तपाईलाई अप्ठ्यारो पर्दा, तपाईलाई गाह्रो हुँदा, तपाईले आफ्नो जाने ठाउँ नै पाइन भन्दै मेरो रवि भाइ छ, मेरो रवि दाइ छ, मेरो रवि छोरो छ, मेरो रवि भतिज छ भनेर जसरी तपाईँ टेलिभिजनमा आउनुभएको थियो, अब आउने मङ्सिर 4 मा तपाईँले हाम्रो टिमलाई नै विजयी गराउनु भयो भने तपाईँको जाने ठाउँ हुनेछ। तपाईँ जाने ठाउँ हुनेछ मात्र होइन, त्यस्ता ठाउँहरूको आवश्यकता नपर्ने गरी 24 घण्टा नागरिकको सेवा गर्ने त्यस्ता केन्द्रहरू स्थापना गरेर हामी तपाईँको आँसु पुस्न तपाईँको ठाउँमा आउनेछौँ। यो मैले यहाँ उभिएर गरेको बाचा हो, भाषण होइन। यसको एक शब्दको हिसाब मसँग तपाईँहरूले जहिले पनि माग्न सक्नुहुनेछ। त्यो बाचा गर्नको लागि आएको छु। आज टेलिभिजनबाट निस्किँदै गर्दा आम मान्छेहरू कयौँको समस्या हामी देखिरहेका छौँ। उहाँहरूलाई धेरै दुःख परिरहेको छ। कतिपय साथीहरूले त्यसलाई निरन्तरता दिइरहनु भएको छ, कतिपय साथीहरूले जान पाइएन, हाम्रो आवाज अलिक बुलन्द भएर भन्नुभएको छ। याद राख्नुहोला, यदि यो यात्रामा सफलता मिलेन भने यी तमाम दुःख पाएका मानिसहरूको जाने ठाउँ बन्ने छैन। यी सम्पूर्ण दुःख र अन्यायमा परेका आम दाजुभाइ दिदीबहिनीहरूको एउटा यस्तो थलो त्यो सरकार बनोस् भनेर सुरुवाती दिनदेखि नै सिंहदरबारको त्यो गेटलाई आम सर्वसाधारणको लागि खोल्ने प्रतिबद्धता हामीले गरेका छौँ। सिंहदरबारको त्यो ढोका जनताका लागि खोल्नुपर्छ। त्यो खोल्ने दिन हामीले मङ्सिर 4 का रूपमा लिएका छौँ। उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चमा धेरै आशा बोकेका विभिन्न राजनीतिक दलको आह्वानमा कयौँ मानिसहरू आएर जम्मा भएका छन्। आज हामीले सामान्य आह्वान गरेका हौँ र त्यो सामान्य आह्वानलाई सिरोपर गरेर तपाईँहरू यहाँ उपस्थित भइदिनु भएको छ। यो हाम्रो लागि तपाईँले लगाउनु भएको गुण हो, यो ऋण हो। यो ऋणको एक पैसा ब्याज सहित असुल गरेर देखाउने वचनबद्धता म यहाँ समक्ष व्यक्त गर्न चाहन्छु। उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, र हामीलाई विश्वास छ कि जुन काम यहाँहरूले देखेर हामीलाई माया गर्नुभयो, हौसला दिनुभयो र तिमीहरू विकल्प हुन सक्दछौ, राजनीतिको व्यक्तिलाई चिन्न सक्दछौ भन्नुभएको छ, त्यसलाई हामी पुरा गरेर देखाउनेछौँ। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, जति पनि वैकल्पिक उम्मेदवारका रूपमा आउनुभएको छ, उहाँहरूलाई हाम्रो प्रक्रियाभित्र स्वागत गर्नको लागि हामी आतुर छौँ। हामी तयार भएर बसेका छौँ। हामी सक्षम सम्पूर्ण उम्मेदवारहरूलाई हामीसँग सहकारी गर्नको निमित्त आह्वान पनि गर्न चाहन्छौँ। उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, भन्ने कुराहरू भन्दा गर्ने कुराहरू धेरै छन्। आजबाट हामी उपत्यकामा पनि फैलिएका छौँ। उपत्यकामा फैलिएसँगै अब हाम्रो आफ्ना साथीभाइहरू पनि हुनेछन्। उहाँहरूका माध्यमबाट तपाईँ हामीसँग आबद्ध हुनुहोला। केही बेरपछि 15 सत्र सुरु हुनेछ। उपत्यकाका विभिन्न जिल्लाहरू र पालिकाहरूमा सहभागी हुने चाहनेहरूको हामीलाई आवश्यकता पर्नेछ। पार्टीसँग सँगै सहकार्य गर्ने तपाईँहरूको आवश्यकता हामीलाई पर्नेछ।
यससँगै हामी एउटा यस्तो लोकतान्त्रिक पद्धतिबाट पार्टीलाई अगाडि बढाउन चाहन्छौँ। त्यसमा तपाईँहरूको सहभागिताको हामीले अपेक्षा गरेका छौँ। आज यहाँ आएर तपाईँहरूले बिना कुनै लोभ बिना कुनै लालच उपस्थित भइदिएर एउटा ठुलो सन्देश दिनुभएको छ। यो सन्देश हाम्रो लागि ऊर्जा हो, आशीर्वाद हो। अनि विभिन्न ठाउँमा बसेर बाबाहरूले हामीलाई त्यसै गरी माया र हौसला दिइरहनु भएको छ। संसारभरि रहनुभएका विभिन्न महानुभावहरूले हामीलाई त्यहीबाट विजयी भव भनेर पनि आशीर्वाद दिनुभएको छ। तपाईँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब आउँदै गएको निर्वाचनमा हामी कटिबद्ध भएर प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने भएको छ। स्थापित दलहरूले विभिन्न निर्वाचनमा विभिन्न कार्यहरू गरेका छन्। निर्वाचनमा के हुने नहुने काम गर्नुपर्दछ भन्ने कुरा जानेका छन्। यस अर्थमा तपाईँहरूले खबरदारी गर्नुपर्ने छ। म यहाँ सबैलाई उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा केही समयपछि चाँडै नै आफ्नो निर्वाचन क्षेत्र र आफ्नो टिमका निर्वाचन क्षेत्र सहित यहाँ समक्ष कुनै न कुनै माध्यमबाट जोडिनेछु। यो खुल्ला मञ्चमा बसेर यस अगाडि यहाँ गरिएका बाचाहरू अब पुरा गर्ने बाचा गर्नका लागि हामी उपस्थित भएका छौँ। नयाँ कुनै बाचा होइन, गरिएका बाचाहरूको खबरदारी गर्नको निमित्त आज यो खुल्ला मञ्चमा उपस्थित भएका छौँ। सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले हाम्रा सभाहरूमा हाम्रा कार्यक्रममा भनेका भनाइहरूको रेकर्ड तपाईँहरूले राख्नुहोला। ती भाषण होइनन्, ती तपाईँलाई हामीले गरेको बाचा हुन्। ती बाचाका एक एक अक्षरलाई हामीले पालना गर्नुपर्नेछ। यसका लागि तपाईँहरू तयार रहनुहोला। विशेष गरेर केही मञ्चमा मिलेर यही कुडी खेल जोगाउने आन्दोलनको एउटा सहभागी हुने अवसर मैले पनि प्राप्त गरेको थिएँ। मलाई आज गर्व लागेको छ। त्यही उभिएर राजनीतिक यात्राको बारेमा पनि तपाईँलाई बताउन पाएको छु। र अब वर्षाको सम्भावना भएको हुनाले बन्द सत्रको बारे जानकारी साथीहरूलाई अर्को सूचनाबाट हुने जानकारी आएको छ। बन्द सत्रमा सहभागी हुन चाहनेहरूले हामीलाई सम्पर्क गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यति भन्दै म आज आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हाम्रो यात्रा सुरु भएको छ। मङ्सिर 4 मा गएर यो यात्रा डाइरेक्ट बसमा गएर मात्र टुङ्गिनेछ। सबैको जय होस्।
उता केटा मात्रै त होला ठिक भयो नि त समिति गठनका सबै गतिविधिहरू पर्सि पार्टी कार्यालयमा गर्नेछौँ र आज उम्मेदवारीको प्रारम्भ हुने समयलाई जिल्लाका साथीहरूलाई राखेर यो कार्यक्रम सञ्चालन गरिनेछ। सबै साथीहरूलाई काठमाडौँको समितिमा बसेर काम गर्न इच्छुक र फर्म भर्नुभएका सबै साथीहरूलाई 15 गते 11 बजे राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वसुन्धरामा आउनको लागि हार्दिक अनुरोध गर्दछौँ। कोही कसैले सूचना छुट्नु भएको छ भने हामी फोन पनि गरेर जानकारी गर्छौँ। जसले फर्म भरिसक्नु भएको छ त्यो जानकारी गराउँछौँ र सँगै साथीहरूलाई स्वयंसेवक साथीहरूलाई वरिपरि रहेका फोहोरको व्यवस्थापनमा पनि केही सहयोग गर्न अनुरोध गर्दछौँ। अनि यहाँ रहेका माथिले छ त्यो कारणले गर्दाखेरि अगाडि बढ्नु हुँदैन र सँगै चाहिँ केही सामान छुटेको छ भएको छ भने धन्यवाद साथीहरू अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।